सेकेन्ड पेपर र सङ्घको नासु। सङ्घको नासु सेकेन्ड पेपर। सङ्घको नासु सेकेन्ड पेपर। उहाँहरू त हुनु पर्यो नि हाल्यो, टार्गेटेड त उहाँहरू नै हुनुभयो। टिआरजिई टार्गेटेड हुन्छ नि, लक्षित वर्ग त उहाँहरू नै हो। तर यो चाहिँ उहाँहरूलाई मात्रै होइन, यो अब बागमतीको फर्स्ट पेपरको हुनुहुन्छ भनेदेखि त उहाँहरूलाई झन् महत्त्वपूर्ण हो। फर्स्ट पेपरको लागि हुनुहुन्छ भनेदेखि यस्तै गरेर खरिदारको अब यति बेलाको अब आज हिजो लास्ट थियो, बढी चाहिँ चहल पहल त खरिदारको हो। खरिदार तयारी गर्ने साथीहरू हुनुहुन्छ भने महत्त्वपूर्ण। आज यो टिएससी तयारी गर्ने साथीहरू हुनुहुन्छ भनेदेखि उहाँहरूलाई झन् महत्त्वपूर्ण। किन मैले महत्त्वपूर्ण भनेको भनेदेखि हामी यो आर्थिक विकास र आर्थिक परिसूचकको कुरा गर्दाखेरि बजारमा एकदमै गलत अपुरा डाटाहरू कोही बिगबिगी छ। मैले अस्ति मात्रै पनि देख्दै थिएँ। अब 2030सम्म भनेको दिगो विकास लक्ष्य हासिल गर्ने अन्तिम वर्षसम्म एमपिआईको लक्ष्य के हो भन्ने थियो। यही पनि गल्ती सेयर गरेर राखेको थियो। वा कति राम्रो नोट बन्दै मान्छेहरूले भक्काभक सेयर गरेका छन्, केमा है, 1000को सङ्ख्यामा सेयर पुगेको छ। 2030सम्म यो जिएनआई पर क्यापिटा अलि देखिए नै के है, पर क्यापिटा कति भन्ने यस्तो एक सिम्पल कुराहरूमा के भनेको दिगो विकासको लक्ष्य एसडिजी को अन्तिम वर्ष। कालो लेखे हुँदो रहेछ यसले। एसडिजी को अन्तिम वर्ष अर्थात् सन् 2030सम्म मल्टिडाइमेन्सनल पवर्टी इन्डेक्सको लक्ष्य कति भनेको छ। अनि यस्तै गरी जिआरआई पर क्यापिटा कति भनेको चाहिँ यस्ता सहित दर्जनौं कुराहरू जो एकदमै महत्त्वपूर्ण छन्। त्यो वस्तुगत लागि मात्रै होइन, विषयगत लागि पनि महत्त्वपूर्ण छन्। त्यति महत्त्वपूर्ण कुराहरूमा चाहिँ यो गलत कुराहरू सेयर भइराखेको छ। साथीहरूले पनि त्यही चाहिँ ल यो पो साह्रै मजा रहेछ, यही कण्ठ गर्नु पर्यो भन्नुभएको छ। त्यसो होइन साथीहरू, त्यो धेरै गल्ती छ, यहाँले सुधार गर्नुपर्छ। त्यही भएर मैले पेजमा भएको साथीहरू पेज एकदम किन थोरै जोडिनु भयो, धेरै सुत्नु भएको होला, कोही भित्र आइसक्नु भएको होला। पार्टिफिकेन्सी ओके। मैले यहाँहरूलाई जुनसुकै ठाउँ जाँदाखेरि पनि जे गर्दाखेरि पनि यहाँलाई आर्थिक पर्दै हुनुहुन्छ भनेदेखि यसको जग भन्नुहोस् है, जग बेसिक फाउन्डेसन। आर्थिकको कुरा गर्दाखेरि बेसिक जग चाहिँ यहाँले के जान्नुपर्छ भनेदेखि यो जिडिपी जान्नै पर्छ। जिडिपी भन्ने जान्नै पर्छ। अर्को चाहिँ अब यो जिएनआई भन्ने पनि अब अलिअलि आजकल आउने गर्छ, जिएनआई जान्नुपर्छ। यसपछि अर्को चाहिँ यहाँहरूले जिडिपी पर क्यापिटा जान्नुपर्छ। अलिअलि टिप्नोला पनि है, पर क्यापिटा पनि जान्नुपर्छ। अर्को चाहिँ यहाँहरूले जिएनआई पर क्यापिटा। र गत साल बागमतीमा सोधेको 10 नम्बर प्रश्न के थियो भनेदेखि गत साल यस्तो क्वेसन सोध्यो है। अझै गत साल ठिक छ, बागमतीमा सोधेको प्रश्न एकछिन पछि हेरौँला। त्यो आर्थिक परिसूचकहरू भन्नेबाट थियो, अहिले म त्यसमा चाहिँ गएन। त्यसो भए क्वेसन के हो भनेदेखि एउटा त सिधै बागमती प्रदेशमा त गत साल यो आर्थिक परिसूचक भन्नाले के बुझ्नुहुन्छ, केही आर्थिक परिसूचकहरू बारे संक्षेपमा लेख्नुहोस् भनेर 10 नम्बरमा चाहिँ त्यसरी आएको थियो। मैले लेख्दै थिएँ गत वर्ष बागमती आएको चाहिँ आर्थिक परिसूचक भन्नाले के बुझ्नुहुन्छ। आर्थिक परिसूचक भनेको के हो, त्यसमा जाउँला। परिसूचक भन्नाले के बुझ्नुहुन्छ, बागमतीमा सोधिसकेको छ। मलाई लाग्छ अब यही क्वेसन चाहिँ अब सङ्घमा पनि आउन सक्छ। परिसूचक भन्नाले के बुझ्नुहुन्छ, नेपालको तोक्न पनि सक्छ केही प्रमुख मुख्य आर्थिक परिसूचकहरूको चर्चा गर्नुहोस्, उल्लेख गर्नुहोस् भनेको होला है। चर्चा गर्नुहोस् भनेर आएको होला, चर्चा गर्नुहोस् भनेर। हेर्नु त यो क्वेसन बागमतीलाई आएको हुनाले चाहिँ गत साल चाहिँ बागमती पाँचौँमा सिधै 10 नम्बरको लागि आएको थियो क्वेसन है। बागमती पाँचौँमा गत साल आर्थिक परिसूचक भन्नाले के बुझ्नुहुन्छ, नेपालको केही मुख्य आर्थिक परिसूचकहरूको चर्चा गर्नुहोस् भन्यो।
अब फेरि यसमा चाहिँ केही मुख्य आर्थिक परिसूचकहरू चर्चा गर्नुहोस् भन्यो। यसमा के लेख्ने भन्नको लागि चाहिँ यहाँहरूले धेरै बाहिर जानु परेन। बागमतीको साथीहरूलाई त बागमतीको सिलेबस हेर्नुभयो भनेदेखि त्यहाँ जुन छन् त्यही कुरा लेख्ने, त्यही कुरा लेख्दा हुन्छ होइन। अहिले मैले यहाँहरूलाई चाहिँ यो हामीले आर्थिक परिसूचक हो है, आर्थिक परिसूचकको चाहिँ एउटा यहाँले जान्नै पर्ने बेसिक कुरा चाहिँ यहाँले मैले यहाँलाई अलिकति सिलेबसमा देखाउनु खोजेको गर्दा सरेछ। जान्नै पर्ने जिडिपी भन्ने जो कुरो छ, जिडिपी भन्ने कुरो चाहिँ जान्नै पर्यो। यो कन्सेप्ट पनि जान्न पर्यो र यसको डाटा पनि जान्न पर्यो। किनकि हामी अब पढ्दै जाँदाखेरि चाहे यसले राजस्वको कुरा गर्नुहोस्, चाहे चाहिँ रेमिटेन्सको कुरा गर्नुहोस्, चाहे चाहिँ व्यापार घाटाको कुरा गर्नुहोस्, चाहे लगानीको कुरा गर्नुहोस्, हामी जुनसुकै कुरालाई पनि यो जिडिपीसँग तुलना गर्छौँ कि जिडिपीको अनुपातमा कति छ भनेर तुलना गर्ने भएको हुनाले जिडिपी जान्नु परि नै हाल्यो। अब जिएनआईसँग हामी तुलना त गर्दैनौँ, तर जिएनआई फेरि आफैमा चाहिँ यो सम्बन्धी डाटा पनि महत्त्वपूर्ण भएको हुनाले यो पनि जान्नुपर्छ। मलाई लाग्छ जिडिपीको कुरा धेरै जान्नु भएको छ। म सैद्धान्तिक कुरामा धेरै जाँदिनँ होइन, छोटकरीमा मात्रै भन्छु मैले, अथवा यो डाटामा भन्दा पनि यहाँलाई मैले उसको कुरा गरेको। यसमा जिडिपी भनेको यहाँले बुझ्नुहुन्छ कुनै आर्थिक वर्षभित्र कुनै देशभित्र है, यो नेपाल हो भनेदेखि हामी नेपालको कुरा गरेका छौँ। नेपालभित्र जति पनि वस्तु र सेवा उत्पादन हुन्छन्, वस्तु र सेवा है, वस्तु र सेवा उत्पादन भएका वस्तु र सेवा, यो नेपाल भन्ने देश हो। कुनै पनि खास आर्थिक वर्षभित्र कुनै पनि देशको भौगोलिक सीमाभित्र जति वस्तु र सेवा उत्पादन हुन्छन्, त्यो वस्तु र सेवाको जम्मा बजार मूल्यलाई के भन्छौँ भनेदेखि जम्मा बजार मूल्यलाई हामी त्यो देशको जिडिपी भन्छौँ। यति बुझ्नलाई अहिले चाहिँ कुनै निश्चित अवधिभित्र अथवा कुनै आर्थिक वर्षभित्र कुनै देशको भौगोलिक सीमाभित्र जति वस्तु र सेवा उत्पादन हुन्छन् हो त्यसैको चाहिँ प्रचलित मूल्यलाई हामी के भन्छौँ त? जिडिपी भन्छौँ। यो भनेको के हो त? जिडिपी हो। यसमा के यहाँहरूले बुझ्नु पर्यो भनेदेखि यसको लागि यहाँ नेपाली मान्छे भए पनि हुन्छ, ल नेपाली मान्छे भए पनि हुन्छ, यहाँ इन्डियन मान्छे भए पनि हुन्छ, ल अब चाइनिज मान्छे भए पनि हुन्छ, ल उता अमेरिकाको मान्छे आछ भने पनि हुन्छ। भनेको नेपालभित्र उत्पादन भयो भनेदेखि चाहिँ सिद्धियो क्या, नेपालभित्र उत्पादन भएको हुनु पर्यो। त्यो व्यक्ति चाहिँ नेपाली होस् कि इन्डियन हो कि चाइनिज होस्, जुनसुकै हो त्यसको मतलब यो चाहिँ जिडिपी भयो। अर्को यस्तै खालको जिएनआई भनेको के हो भने ठुलो भयो है, जिएनआईको चित्र सानो भयो। अर्को जिएनआई भनेको के हो भनेदेखि है, जिएनआई भनेको धेरै लामो, तर यहाँले फेरि यसको बारे लेख्नुहोस् भनेर पनि आउन सक्छ, त्यो भएर लेख्न पनि बुझ्नुपर्छ। जिएनआई भनेको के हो भनेदेखि यो चाहिँ नेपाली हुनु पर्यो होइन, यो चाहिँ नेपाली हुनु पर्यो, नेपाली हुनु पर्यो। यो नेपालीले यहाँ भए पनि हुन्छ, यसलाई कतै 7 समुद्र पारि अमेरिका छ अरे अमेरिका भए पनि हुन्छ है। के अरे यो अमेरिका भन्ने देशमा गएको नेपालीले कमाएको भए पनि हुन्छ, अथवा यो चाइना भएको नेपालीले चाइना भन्ने देशभित्र नेपालीले कमाएको भए पनि हुन्छ। यो जति सबै के छ त भित्र आउने भयो। ल अहिले त धेरै जसो नेपालीहरू गएको अरबतिर गएका छन् होइन, कतार होला, अरब गएका छन्। अरबमै गएर कमाए पनि हुन्छ, त्यो नेपाली कमाएको हुनु पर्यो। यो के हुन्छ त भित्र आउँछ। तर यहाँ चाहिँ कमाएको चाइनिज छ भने यसले पनि आफ्नो देशतिर लैजान्छ, यहाँ चाहिँ कमाएको इन्डियन छ भने यसले पनि आफ्नो देशतिर लैजान्छ, यहाँ चाहिँ अमेरिकन छ भनेदेखि यसले पनि के गर्छ त आफ्नो देशतिर लैजान्छ। छोटकरीमा यहाँले बुझ्नुपर्ने कुरा के देखियो भनेदेखि कुनै पनि देशको नागरिकले है, कुनै पनि देशको नागरिकले कुनै खास आर्थिक वर्षभित्र गरेको जम्मा जो आम्दानी हुन्छ त्यसलाई चाहिँ हामी के भन्छौँ त? यो जिएनआई भन्छौँ, कुल राष्ट्रिय आय भन्छौँ होइन। भनेदेखि यो जिडिपी भनेको चाहिँ देशभित्रको कुरा गरियो। मलाई लाग्छ यहाँहरूले यो बुझ्नुहुन्छ होला। भनेको जिएनआई भनेपछि चाहिँ देश भित्र कमाए पनि हुन्छ, बाहिर गए पनि हुन्छ, तर त्यो देशको नागरिक हुनु पर्यो। अनि त्यो नागरिकले यता भित्र ल्याउँछ, बाहिरको गएपछि के हुन्छ त बाहिरतिर लान्छ। यसरी जिडिपी र जिएनआईको कन्सेप्ट चाहिँ यसरी बुझ्नुहोस्। त्यसपछि हामीलाई डाटा पनि चाहिन्छ। अनि जिडिपी पर क्यापिटा भनेको त यही जति जिडिपी छ, जिडिपीलाई चाहिँ त्यो देशको जनसङ्ख्याले भाग गर्यो भनेदेखि पर क्यापिटा भनेको प्रति व्यक्ति निकाल्न त समस्या भएन। जिएनआई पनि जिएनआईलाई त्यो देशको जनसङ्ख्याले भाग गरेपछि के आउँछ त जिएनआई पर क्यापिटा हुन्छ। यति यहाँले बुझ्नुभयो भनेदेखि मलाई लाग्छ लेख्न सकिहाल्छ। यही कुरालाई मैले त्यो पछि अलिकति व्याख्या पनि गरेको छु, त्यही व्याख्याबाट एकचोटि हेर्नुहोस्। र परीक्षामा चाहिँ यहाँलाई आर्थिक परिसूचक भनेको के हो भनेर पनि 1 नम्बरमा आएको थियो। त्यति बेला चाहिँ आर्थिक परिसूचक भनेको कुनै पनि देशको आर्थिक अवस्था जनाउने जो सूचकहरू छन्, इन्डिकेटरहरू छन्, त्यसैलाई हामी आर्थिक परिसूचक भन्छौँ। आर्थिक परिसूचक भनेको एउटा जिडिपी भयो, जिएनआई भयो। यस्तै गरेर डिप्रेसन होला,
यो यी लगायत हामी जति पढ्दैछौँ नि यी सबै के हुन् भनेदेखि आर्थिक परिसूचक हुन्। त्यसपछि मैले यसलाई यहाँ देखाएँ है, देखाउँदाखेरि बुझि नै हाल्नुहुन्छ होला यहाँहरूले। रकममा गएन, पहिले कुरा बुझ्नु पर्यो, त्यसपछि रकममा जाउँला है। मलाई लाग्छ अब यहाँहरूले यसमा चाहिँ कन्फ्युजनमा कोही पनि हुनुहुन्न भन्ने मेरो चाहिँ विश्वास हो। अझै पनि कन्फ्युजन हुन्छ भनेदेखि बोल्नै पर्ने भयो भने बोलेर पनि भन्नु होला। तर अब हामी लाइभ क्लासमा हुन्छौँ, बोल्दाखेरि अरूलाई डिस्टर्ब होला। अ, भनेको जिडिपी भनेको फेरि कतिलाई त फेरि जिडिपी मैले फुल फर्म भने के अरे सर्ट फर्म भने फुल फर्म पनि थाहा नहुन सक्छ। यो भनेको ग्रस डोमेस्टिक प्रोडक्ट है, ग्रस डोमेस्टिक प्रोडक्ट। आज नेपालीमा चाहिँ यसलाई के भन्छ त कुल ग्राहक उत्पादन भन्छ है। कुल ग्राहक उत्पादनलाई इङ्ग्लिसमा चाहिँ ग्रस डोमेस्टिक प्रोडक्ट भनिन्छ र छोटकरीमा यसलाई के भनिन्छ त जिडिपी भनिन्छ। लेखिहाल्ने या अघि मैले भनिहालेँ, कुनै निश्चित अवधि वा आर्थिक वर्षमा कुनै देशको सीमाभित्र उत्पादन भएको वस्तु र सेवाको कुल उत्पादनको बजार मूल्य के हो भनेदेखि जिडिपी हो भन्ने कुरा गर्यौँ। यो फेरि आउँछ जिडिपी भन्नाले के बुझ्नुहुन्छ यसबारे लेख्नुहोस् भनेर आएको बेला यो परिभाषा पनि चाहिने भएको हुनाले मैले यहाँहरूले यो जान्नै पर्छ भनेको। अर्को चाहिँ ग्रस नेसनल इन्कम जो भनेको छ, यो भनेको चाहिँ कुनै निश्चित अवधि वा आवधिमा कुनै देशको नागरिकले देशभित्र वा बाहिर गरेको जम्मा आम्दानी के हो त जिएनआई। यसलाई चाहिँ हामी नेपालीमा के भन्छौँ, यसो नेपालीमा लेखिन्छ होइन। ग्रस भनेको कुल, नेसनल भनेको राष्ट्रिय, राष्ट्रिय आय, दुईटा कुरा है। यहाँ कुल ग्राहक उत्पादन, यो भनेको कुल ग्राहक उत्पादन र कुल ग्राहक आय। यो फुल फर्म त जान्नुलाई फेरि कतिपय साथीहरूलाई पढ्यो अनि के भन्छन् त्यस्तै भयो है। 12 वर्ष रामायण पढ्यो र के भने जस्तै हुन्छ। फेरि पहिले त यो फुल फर्ममै जान्नुहोस् है। ग्रस डोमेस्टिक प्रोडक्ट र ग्रस नेसनल इन्कम फुल फर्म जान्नुहोस्, इङ्ग्लिस नेपाली दुइटैमा जान्नुहोस्, त्यसपछि अरू कुरातिर जाने हो। मलाई लाग्छ यसमा यहाँहरू कोही पनि कन्फ्युजनमा हुनुहुन्न होइन। यो सामान्य कन्सेप्टको कुरोमा यति पनि नजान्ने मान्छेहरू किन जोडिन्थ्यो र। त्यसपछि अर्को कुरो, अब पर क्यापिटा भनेको त केही समस्या भएन। जिडिपी जो छ त्यो जिडिपीलाई कुनै पनि देशको जनसङ्ख्याले भाग गर्यो पछि जे आउँछ त्यसलाई के भन्छ जिडिपी पर क्यापिटा भन्छु, अथवा नेपालीमा मैले लेखिन यो प्रति व्यक्ति है। जिडिपी पर क्यापिटा भनेको प्रति व्यक्ति कुल ग्राहक उत्पादन है। कोही लेख्नुपर्छ भने लेख्नु होला है। प्रति व्यक्ति कुल ग्राहक उत्पादन, कुल ग्राहक उत्पादन भन्यो यसलाई। र यसलाई चाहिँ यस्तै गरेर प्रति व्यक्ति कुल राष्ट्रिय आय, प्रति व्यक्ति कुल राष्ट्रिय आय, कुल राष्ट्रिय आय। ल यो भनेको के हो भनेर सोध्यो भनेदेखि यहाँले ठिक पारिहाल्नुहुन्छ। अब त्यसपछि हामीलाई डाटा चाहियो। डाटा किन चाहियो भनेदेखि डाटा चाहिनुको यसको उद्देश्य हाम्रो के हो त भनेदेखि हामी अब जसलाई पनि यो हामी जिएनआई त्यति धेरै प्रयोग गर्दैनौँ। यो ठ्याक्कै कन्ट्रोल गर्ने आफ्नो यसको आफ्नै ठाउँमा चाहिँ प्रश्नले सोधेको बेला चाहिँ डाटा लेख्नलाई यो काम लाग्ने हो। तर यो त घरिघरि यहाँहरूले चाहिँ चाहे रेमिटेन्स पढ्नुहोस्, रेमिटेन्समा पनि यसैलाई जोड छ। चाहे व्यापार पढ्नुहोस्, व्यापार घाटा पढ्नुहोस्, यसैलाई जोड छ। अनि चाहे चाहिँ राजस्व पढ्नुहोस्, यसैलाई जोड छ। त्यसो भएको हुनाले यो यहाँहरूले जान्नै पर्छ। यो चाहिँ जिडिपी मलाई लाग्छ यहाँले कन्ठ गर्नुभएको पनि होला। यति मैले दुईवटा स्लाइडसम्म यहाँ कसैलाई केही छ, यो दुईवटा स्लाइडमा केही छ ठिक छ भनेदेखि चाहिँ बुझ्नुभयो भनेदेखि यस गरिदिनुहोस्, छैन भनेदेखि एकचोटि केही कमेन्ट गर्नुहोस्। मैले दुईटाको जिडिपी र जिएनआईको सामान्य कन्सेप्ट र बेसिक डाटाको मात्रै कुरा गरेँ। त्यसपछि म अगाडि जान्छु। कुल राष्ट्रिय आय भन्नुभयो अगाडि स्लाइड फेरि केपी ओली। ल केपी ओलीजीले यस भन्नुभयो। अनि त्यसपछि यहाँ धेरै साथीहरूले अरू त म देखाइहाल्छु। यो गत आबको चाहिँ यो जिडिपी पर क्यापिटा भनेको 1339 छ र जिएनआई पर क्यापिटा 1410 छ। यहाँले थाहा पाउनु भएको छ। नेपालबाट पैसा बाहिर जाने भन्दा पनि नेपालमा पैसा धेरै आउँछ, किनकि वैदेशिक रोजगारीमा गएको हाम्रो जनसङ्ख्या ठुलो छ, हाम्रो रेमिटेन्स धेरै आउँछ। त्यसो भएको हुनाले हाम्रो सन्दर्भमा चाहिँ यो जिडिपी भन्दा जिएनआई अलिकति के हुन्छ बढी हुन्छ। यहाँले डाटा पनि जान्न पर्यो र कन्सेप्ट पनि जान्न पर्यो है। ल केही छैन भन्नु बुझ्यो भन्नुभयो। त्यसपछि एकचोटि मैले यो सरस्वती अलिक छिटो जान्छु। यो चाहिँ यहाँहरूले फेरि अर्थतन्त्रको स्वरूप बारे लेख्नुहोस् भनेर सोध्छ होइन। अर्थतन्त्रको स्वरूप भनेर भन्यो भनेदेखि चाहिँ यहाँहरूले के बुझ्नुपर्छ भनेदेखि त्यहाँ फेरि
आर्थिक सर्वेक्षणमा पनि है, आर्थिक सर्वेक्षणमा पनि काहीँ न काहीँ अलिकति गडबड हुन्छ। फेरि मैले जो जिडिपीको कुरा गरेँ, यो जिडिपीको कुरा गरेँ, अब हामी जिडिपी डिटेल जाने हो त। जिडिपी खास अर्थतन्त्रको संरचना भनेको चाहिँ यो जिडिपीको बनावटलाई नै अर्थतन्त्रको संरचना भन्ने हो। यसभित्र 3 वटा क्षेत्र मिलेर बनेको हुन्छ मूल रूपमा। हाम्रोमा चाहिँ हैन, प्राथमिक क्षेत्र, द्वितीय क्षेत्र र तृतीय क्षेत्र गरेर है 3 वटा क्षेत्र मिलेर बनेको हुन्छ। अब यसमा कुनमा के पर्छ भन्ने कुरा यहाँले जानिहाल्नुहुन्छ। प्राइमरी सेक्टर कृषि, वन, मत्स्यपालन, खानी र उत्खननलाई चाहिँ यसलाई हामी प्राथमिकमा राख्छौँ। त्यसपछि उत्पादनमूलक उद्योग, निर्माण उद्योग, विद्युत र ग्यासलाई चाहिँ हामी द्वितीय क्षेत्रमा राख्छौँ। अनि त्यसपछि थोक तथा खुद्रा व्यापार, पर्यटन, यातायात, सञ्चार, बैंक तथा वित्तीय संस्थालाई के राख्छु त तेस्रो क्षेत्रमा राख्छौँ। है, यसलाई चाहिँ सोझो रूपमा बुझ्ने चाहिँ कसरी हो भनेदेखि है, यहाँहरूले चाहिँ सोझो रूपमा बुझ्दाखेरि प्राथमिक क्षेत्र भनेको के हो भनेदेखि हामी सिधै पृथ्वीबाट, धरतीबाट सिधै चाहिँ जो वस्तु प्राप्त गर्छौँ त्यसलाई चाहिँ हामी प्राथमिक क्षेत्रमा राख्छौँ। है, प्राथमिक क्षेत्रमा राख्छौँ। त्यसपछि तृतीय क्षेत्र भनेको त्यसमा हामी भ्यालु एड गरेर है, के अरे द्वितीय क्षेत्र भनेको हामी जुन त्यसमा भ्यालु एड गर्यौँ भनेदेखि त्यो चाहिँ के भयो भनेदेखि द्वितीय क्षेत्र भयो। तृतीय क्षेत्र भनेको पहिलोलाई दोस्रोमा बदल्नको लागि यो पुलको काम गर्ने कि सेवाको काम गर्ने जो क्षेत्र छ त्यसलाई हामी के गर्छौँ त सेवा क्षेत्र भन्छौँ। यहाँले बुझिदिइहाल्नुहुन्छ। जमिनबाट डाइरेक्ट प्राप्त गर्ने भनेपछि के भयो त यहाँहरूले कृषि उपजहरू सबै प्राथमिकमा भइहाल्यो। वन भयो, खानी भयो, हो यिनीहरू चाहिँ के भयो भनेदेखि प्राथमिक क्षेत्रमा भए। जस्तो यहाँहरूले त्यही जमिनबाट गहुँ उत्पादन भयो भनेदेखि त्यो प्राथमिक क्षेत्र भयो। तर त्यो गहुँलाई चाहिँ गहुँबाट चाउचाउ उद्योग गर्ने हो भनेदेखि चाउचाउ उद्योग के भयो, कुन क्षेत्र भयो? त्यो द्वितीय क्षेत्र भयो। र गहुँलाई चाउचाउमा चाहिँ बदल्नको लागि त्यो बिचमा जति काम गरिन्छ नि, त्यो तालिम दिने होला होइन, अनि त्यसपछि व्यापार व्यवसाय गर्ने होला, ब्याङ्कले लोन दिने होला, हो ब्याङ्कले लोन दिने त्यसलाई सेवा गरेको क्या। गहुँलाई जमिनबाट उत्पादन भएको गहुँलाई चाहिँ चाउचाउ उद्योगमा चाहिँ रूपान्तरण गर्नको लागि बिचमा जे क्षेत्र जोडिन आयो ती के हुन् त सेवा क्षेत्र हुन्। यसरी पनि यहाँले थाहा पाउन सक्नुहुन्छ। यो लेख भन्न त ठ्याक्कै नआउला, आयो भनेदेखि पनि त्यसरी यहाँले लेख्नुहोला। र हाम्रो सन्दर्भमा फेरि अझ अलिकति फरक छ। हाम्रो योजनाहरूले चाहिँ कतै चाहिँ प्राथमिक, द्वितीय र तृतीय क्षेत्र भनेका छन्, कतै चाहिँ कृषि क्षेत्र, उद्योग क्षेत्र र सेवा क्षेत्र भनेका छन्, अझ कतै त कृषि क्षेत्र र गैर कृषि क्षेत्र भनेका छन्। हाम्रो त्यो प्राथमिक क्षेत्रमा मुख्य हिस्सा चाहिँ प्राथमिक क्षेत्रमा मुख्य हिस्सा चाहिँ कृषिकै हुने भएको हुनाले चाहिँ प्राथमिक नम्बर कृषि भन्ने गरेको होला। जस्तो यहाँहरूको 15औं योजनामा पनि 25 वर्ष योजनामा पनि अर्थतन्त्रमा कृषि क्षेत्रको योगदान कति छ र कति पूर्ण लक्ष्य लिएको छ, उद्योग क्षेत्रको योगदान कति छ र कति पूर्ण लक्ष्य लिएको छ, सेवा क्षेत्र योगदान कति छ र कति पूर्ण लक्ष्य लिएको छ भनेको होला। यसमा यहाँहरू ठुलो उसमा नहुनु होला। हामी प्राथमिक क्षेत्रमा चाहिँ मुख्य हिस्सा कृषिको हुने भएको हुनाले योजनाको किताबहरूमा चाहिँ त्यसलाई कृषि क्षेत्रको योगदान भनेको छ होइन। त्यस्तै गरेर राखेको छ। यसमा यहाँहरू झुक्किनुहुन्न। एकचोटि म त्यसलाई पनि सरर देखाउँछु। मलाई धेरै साथ छ, यतिसम्म हामीलाई करिब करिब कण्ठ छ भन्नुभएको छ, त्यो भएर म यसमा धेरै गइनँ। र हाम्रो अर्थतन्त्रमा चाहिँ मुख्य योगदानको कुरो गर्दाखेरि त सेवा क्षेत्र हुने भइ नै हाल्यो। किनकि हाम्रो व्यापारदेखि लगेर पर्यटन, यातायात, सञ्चार, बैङ्क, वित्तीय संस्था जति बाँकी छन् नि अब ती सबै यसैमा पर्ने भएको हुनाले मुख्य योगदान यसको हुने भइ नै हाल्यो। यो यहाँहरूले जान्नुभएको होला। एकचोटि यो याद गरिराख्नु होला। यो 3 वटा क्षेत्रको कुरा अहिले हामी प्राथमिक, द्वितीय, तृतीय भन्यौँ। तर हाम्रो योजनाको किताबमा चाहिँ प्राथमिक, द्वितीय र तृतीयलाई चाहिँ यसरी कृषि क्षेत्र, उद्योग क्षेत्र, सेवा क्षेत्र भनेको छ। अब बिस्तारै चाहिँ यो प्राथमिक, द्वितीय र तृतीय चाहिँ भन्दै जाला अनि यसरी भन्न थालेको छ। तर पहिलेदेखि नै हाम्रो चाहिँ कृषि र गैर कृषि भनेर उ गरिएको छ। र यो यहाँहरूले अब योजनाको आधार वर्षको त्यति आवश्यक नहोला। यो योजनाको आधार वर्ष भनेको 75-76 जति बेला योजना चाहिँ सुरु भएको थियो त्यसको अघिल्लो वर्षको डाटालाई के भन्छौँ त हामी आधार वर्ष भन्छौँ। जस्तो यहाँहरूको लागि अब नयाँ 16औं योजनाको लागि आधार वर्ष के हुन्छ त? 16औं योजनाको आधार वर्ष कुन हुने भयो? 16औं योजनाको आधार वर्ष अब एकचोटि फेरि मैले यहाँहरूलाई भने 80 80 81 80 81 को के हुने भयो भनेदेखि अब 81 82 देखि योजना सुरु 80 81 चाहिँ आधार वर्ष हुन्छ होइन। त्यस्तै गरेर 75 76 चाहिँ आधार वर्ष हो। त्यति बेला कृषि क्षेत्रको योगदान चाहिँ 27% रहेछ, यसको 15.2 रहेछ र यसको चाहिँ 57.8 रहेछ। हुन त त्यति बेला पनि 1 नम्बरमा सेवा क्षेत्र नै छ
2 नम्बरमा कृषि छ, 3 नम्बरमा के छ त उद्योग क्षेत्र छ। अनि 15औं योजनाको लक्ष्य के हो भन्न आउँछ यहाँहरूलाई बहुत आउने कुरा हो। 15औं योजनाको लक्ष्य अब यो सिद्धिन पनि थालेको छ। कृषि क्षेत्रको योगदान चाहिँ 23% मा झार्ने रहेछ होइन, 23% मा झार्ने रहेछ। उद्योग क्षेत्रको 18.1% पुर्याउने बढाउने रहेछ र सेवा क्षेत्रको 58.9% पुर्याउने रहेछ। त्यसपछि यसमा चाहिँ दिगो विकासतिर यतातिर छैन, दिगो विकासमा छैन। अनि 25 वर्षको लक्ष्यको कुरा गर्दाखेरि कृषि क्षेत्रको अब घटाउँदै घटाउँदै लिएर यसलाई चाहिँ 9% बनाउने भनेको रहेछ। उद्योग क्षेत्रको 30% पुर्याउने भनेको रहेछ र सेवा क्षेत्रको चाहिँ 61% पुर्याउने रहेछ। यो हिसाबले के रहेछ भनेदेखि यो 25 वर्षमा हामी समृद्ध नेपाल, सुखी नेपाली है, समृद्ध यहाँले बुझ्नु भएकै छ। समृद्ध नेपाल यो 21 सम्मको नारा समृद्ध नेपाल, सुखी नेपाली बनाउनको लागि के गर्नुपर्दो रहेछ भनेदेखि कृषिलाई चाहिँ लास्टमा बनाउनु पर्दो रहेछ। 1 नम्बर यही हुने भयो, 2 नम्बर यो हुने भयो, 3 नम्बर हुने भयो। अरू त चेन्ज छैन। यो यी 2 टामा चाहिँ चेन्ज गर्न खोजेको रहेछ। फेरि यहाँले के भन्नुहुन्छ भनेदेखि सर यो अरू सबै बढाउँदै गएको छ, यो कृषिलाई किन घटायो भन्नुभएको होला। घटाएको होइन कि कृषिमा के भनेको भने यो चाहिँ सिधै जमिनबाट प्राप्त हुने जति हामी प्राथमिक क्षेत्रमा कृषिमा गए यसलाई चाहिँ औद्योगिकरण गर्ने भनेको हो कि व्यवसायीकरण गर्ने, आधुनिकीकरण गर्ने, त्यो भ्यालु एड गर्ने बित्तिकै यो के हुन्छ त कृषि चाहिँ उद्योगमा रूपान्तरण गर्ने भनेको हो कि है यहाँले। कृषिको योगदान किन कम भएको भनेदेखि खालि त्यो चाहिँ जमिनबाट प्राप्त हुने कच्चा रूपमा प्राप्त हुने जो वस्तु छन् त्यो चाहिँ कृषि भए त्यसलाई चाहिँ हामी औद्योगिकरण गर्नुपर्छ भनेको के। र त्यसपछि यहाँले अर्को जान्नुपर्ने यसमा कुरो यसमा चाहिँ साथीहरूले आर्थिक सर्वेक्षणको डाटा भन्नुभयो होइन, आर्थिक सर्वेक्षण भन्नुभयो। आर्थिक सर्वेक्षण ठिकै छ। अब यहाँहरूको चाहिँ असारतिरको इक्जाममा चाहिँ त्यति बेला चाहिँ यो आएको हुन्न। आर्थिक सर्वेक्षणको लेख्दाखेरि पनि हुन्छ, काम चल्छ है। तर यो के हो भनेदेखि हामी जुनसुकै कुरा तुलना गर्दाखेरि पनि 2 महिना, 3 महिना, 8 महिना त्यो गरेर हुँदैन। आर्थिक सर्वेक्षण भन्नुभयो, आर्थिक सर्वेक्षण भनेको त के हुन्छ त 8 महिनाको डाटा हो खास गरी त्यसमा। यो अधकल्चो डाटा हुन्छ। त्यसो भएको हुनाले यदि त्यसमा यसले पुरानो डाटाको सन्दर्भमा चाहिँ जस्तो अब हामी 80 81 को 79 80 को 79 80 को नभएर हुनसक्छ अब 77 78 को डाटा प्रयोग गर्ने ठाउँमा त आर्थिक सर्वेक्षण पनि पुरै होला अघिल्लो वर्षको। तर ताजा डाटाको लागि आर्थिक सर्वेक्षणमा अपुरो डाटा हुन्छ। हामी चाहिँ सबै सूचकहरूमा आफूले यो कम्पेरिजन गर्नको लागि आर्थिक सर्वेक्षण चाहिँ अपुरो हुन्छ। असाढ महिनासम्मको लागि ठिक छ। तर यति बेला लेख्दाखेरि पनि आर्थिक सर्वेक्षण लेख्नुभयो भनेदेखि त्यो साह्रै लोसेभन्दा पनि महालोसे भइहाल्यो नि साथीहरू। यो लेख्ने होइन। नेपाल राष्ट्र ब्याङ्कले नै साउनको अन्तिम हप्तातिर चाहिँ देशको समग्र आर्थिक स्थितिको पूर्ण डाटा निकाल्छ। त्यो याद गर्ने हो। यहाँहरूले अब यो वर्ष दिने इक्जामहरूको लागि असारसम्मको इक्जामहरूको लागि चाहिँ अब यहाँहरूले के गर्नु होला भनेदेखि विषयगतमा चाहिँ यहाँहरूले अब सन्दर्भ मिलाएर लेख्नलाई चाहिँ यो आर्थिक सर्वेक्षणको पनि केही फरक पर्दैन। आर्थिक सर्वे यति छ भनेर लेख्नु होला। तर त्यसमा पनि सकेसम्म वार्षिकी डाटा लेख्नुभयो भने राम्रो हुन्छ क्या। जस्तो यसमा चाहिँ कृषि क्षेत्रको योगदान 24.1% छ। उद्योग क्षेत्रको चाहिँ 13.5%। यसैमध्ये पनि उत्पादनमूलक उद्योग पनि खास उद्योग भने त यिनै हुन्। अरू त अब यसमा के भयो भने पानी उद्योग, ग्यास उद्योग यी सबै मिलाएर निर्माण उद्योग गरेर चाहिँ 13.5 भएको। तर खास यसमा चाहिँ उद्योग हामी भनेर जो बुझ्छौँ ती उद्योगको योगदान चाहिँ 5.3% मात्रै हो। र सेवा क्षेत्र त उही 25 वर्षमा पुर्याउने भनेको लक्ष्य छ, यसले पहिले नै हासिल गरिसकेको छ। यो कुरा भयो। एकचोटि हेर्नुहोस् त यो 3वटा स्लाइड मैले देखाएँ। यसमा केही कन्फ्युजन छ भने एकचोटि बोल्नुहोस् है। मैले यहाँहरूलाई फेरि पनि के भने भनेदेखि यहाँहरू धेरैको जिज्ञासा के थियो भनेदेखि यो डाटा चाहिँ आर्थिक सर्वेक्षणको राखे हुँदैन र भन्नुभएको थियो। यो विषयगतमा चाहिँ सन्दर्भ दिएर लेख्दाखेरि यहाँले आर्थिक सर्वेक्षण लेख्दाखेरि पनि ठुलो चाहिँ त्यसमा समस्या भएन, यहाँले लेख्न सक्नुहुन्छ होइन। तर सकेसम्म चाहिँ हामीलाई वार्षिकै तुलना गर्नुपर्ने भएको हुनाले किन चाहिँ यो अपुरा डाटातिर लाग्नुहुन्छ, पुरा डाटातिर लाग्नुहोस् भनेको। र फर्स्ट पेपरको लागि त हजुर जहाँ एमसिक्यू हुन्छ त्यहाँ त जिडिपीको अनुपातमा के छ भन्छ त्यो 8 महिनाको तुलना गरिँदैन क्या होइन। त्यसो भएको हुनाले यहाँहरूले चाहिँ वार्षिक याद गर्नु होला। वार्षिक भनेको यो डाटा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले र अर्थ मन्त्रालयले साउनको अन्तिम हप्तातिर निकाल्ने गर्छन् पुरै आर्थिक वर्ष भनेको। जस्तो यो 80 81 आर्थिक वर्षको अब पूर्ण डाटा चाहिँ एकैचोटि साउनको अन्तिम हप्तातिर आउँछ है। साउनको अन्तिम हप्ता भदौको पहिलो हप्ता लाग्न पनि सक्छ।
त्यो भएर नयाँ डाटा नआउने बेलासम्म त आर्थिक सर्वेक्षणकै कुरा गर्नु होला यदि त्यही यहाँलाई कन्ठ छ भनेदेखि। तर भएसम्म चाहिँ हो। अब पुरा डाटा भनेको के हो त 80-81 आर्थिक वर्षको डाटालाई के भन्छ भने पुरा डाटा भन्छौँ। जस्तो त्यसमा मैले जो जिडिपीको कुरा गरेँ नि, अर्को अघिल्लो वर्षको यो यो जुन जुन उसको कुरा गरेँ, यो हामी जिडिपीको कुरा गरेँ मैले, होइन, यो जिडिपीको कता गयो, जिडिपीको जो कुरा मैले गरेँ, जिडिपीको कुरा गरेँ, म यहाँलाई जो अघि जिडिपीको कुरा गरिराखेको थिएँ, यो जो जिडिपीको कुरा गरिराखेको, यो जो जिडिपीको कुरा गरिराखेको थिएँ, यो चाहिँ 79-80को भयो, होइन, 79-80को भयो। अब 80-81को चाहिँ आर्थिक सर्वेक्षणले पनि अनुमान त गर्छ, यो वर्ष जिडिपी यति हुनेछ भनेर अनुमान गर्छ। तर त्यो अनुमान भन्दा चाहिँ यो साउनमा पुगिसकेपछि नेपाल राष्ट्र ब्याङ्कले र अर्थ मन्त्रालयले करिब करिब यसो चाहिँ फाइनल यस्तो भयो है भनेर निकाल्छन्, त्यो जान्नुपर्छ है। केही छ यहाँहरूको यसमा केही भन्नुपर्ने कुरा? तर यो महत्त्वपूर्ण है, जता पनि महत्त्वपूर्ण हो। यो पहिलो पेपर दिनलाई त त्यही सोध्छ, अहिले नेपालको अर्थतन्त्रमा सबभन्दा बढी योगदान कुन क्षेत्रको छ, कुन क्षेत्रको योगदान घटाउँदै जाने लक्ष्य राखिएको छ, र गत वर्षको चाहिँ अवस्था के छ भनेर आउँछ। र जोडा मिलाउने लेभल 2 को क्वेसनमा जोडा मिलाउने क्वेसन पनि यसबाट आउने बढी सम्भावना हुन्छ। जुन आए पनि लेख्नु अलिकति कण्ठ चाहिँ गर्नुपर्छ यसमा, कण्ठै नगरेर पुरै छाप्टेकै भएर मात्र चाहिँ हुँदैन यो, होइन, डाटाको कुरा भएको हुनाले कण्ठ नगर सिधै हुँदैन, कण्ठ चाहिँ गर्नुपर्छ, गर्नु होला। त्यसपछि मैले प्रति व्यक्ति आयको कुरा गरेँ, एकचोटि यहाँहरूले हेर्नु, त्यसपछि म यहाँहरूलाई चाहिँ एकचोटि सोध्छु। यो यहाँहरूले मनमनै हेर्नुभयो पनि हुन्छ, यो बोल्नुपर्ने पनि छैन। कुल राष्ट्रिय आयलाई जनसङ्ख्याले भाग, यो पनि किन यो परिभाषा पनि लेखेको भनेदेखि साथीहरू जो लेखन सिपको तयारी गर्दै हुनुहुन्छ, खास गरी बागमतीको साथीहरूलाई के भन्छ भनेदेखि प्रति व्यक्ति आय भन्नाले के बुझ्नुहुन्छ, नेपालको प्रति व्यक्ति आयदेखि लगेर केही सूचकहरूबारे लेख्नुहोस् भनेर सोध्छ। त्यो पनि यो पनि नजाने सुख छैन, यो यहाँहरूले मनमनै हेर्नुहोस् है। नरेश थापाजीले एउटा प्रश्न सोध्नुभयो, एग्रिकल्चर सेक्टर कम गर्दै जानुको रिजन के होला सर भन्नुभयो। एग्रिकल्चर सेक्टर चाहिँ कम गर्दै जानुको कारण चाहिँ कृषिलाई औद्योगिकरण गर्नु पर्यो भनेको हो क्या है। कृषि क्षेत्रको योगदान घटाउने भन्नुको मतलब अब कृषिलाई उद्योगमा रूपान्तर गर्नु पर्यो भनेको। त्यो भएपछि मात्रै देश विकास हुन्छ, समृद्धि हासिल हुन्छ भन्ने हो है। त्यसैलाई चाहिँ त्यसलाई सकारात्मक ढङ्गले हेर्नु पर्यो है। योजनाले त सकारात्मक कुरा नै गर्न खोजेको। यसमा केही कन्फ्युजन छ यहाँहरूलाई? 5वटा 6वटा बुलेट रहेछन्, यो 6वटा बुलेटबाट प्राय क्वेसन आइराखेको हुन्छ है। मैले स्लाइड देखाएँ, मैले बोलिराख्नु परेन, यहाँले देखिसक्नु भएको छ। स्क्रिनसट गरेर स्क्रिनसट पनि गर्नुभयो होला, टिप्नु पऱ्यो टिप्नु पनि भयो होला। सबै क्लियर हुनुहुन्छ? केही कन्फ्युजन छै छैन? छैन भनेदेखि अर्को स्लाइड देखाउँछु है, त्यो मोडलमा जाउँ अब। साथीहरू क्लियर छ है? केही छ? यो परिभाषाको कुरा हो, परिभाषाको कुरामा त केही समस्या भने जानि नै हाल्नुभयो। यो चाहिँ अब चाहिँ यहाँलाई यो आवश्यक नपर्ला, होइन। यो 15 योजनाको आधार वर्षमा चाहिँ हाम्रो यो 1047 थियो भन्ने कुरा अब हामी योभन्दा अगाडि बढिसकेका छौँ। र यी 3टा डाटा चाहिँ साबित यस्तो हो र कृषि क्षेत्रको उत्पादन घटाउने होइन कि, यो हाम्रो जो जिडिपीमा छ, जिडिपीमा उद्योग क्षेत्रको योगदान चाहिँ बढाउने, होइन। र एउटा चाहिँ औद्योगिकरण गर्ने भनेको, अर्को कृषिलाई चाहिँ औद्योगिकरण गर्ने भनेको क्या। त्यसरी चाहिँ ठिक हो, यहाँले जसरी बुझ्नुहुन्छ। उद्योग क्षेत्रको योगदान बढाउँदै जाने, आखिर अर्थतन्त्रमा त कृषि क्षेत्रको योगदान त घट्यो त होइन, 27 थियो, 27बाट 9मा बनाउने लक्ष्य भनेको मतलब चाहिँ अब हामीले कृषिलाई औद्योगिकरण गर्नुपर्छ भनेको, खास उद्योग क्षेत्रको योगदान चाहिँ देशलाई औद्योगिकरण गर्नुपर्छ भनेको है। र यसमा चाहिँ यहाँहरूलाई एकदम इम्पोर्टेन्ट चाहिँ यो इम्पोर्टेन्ट हो है, यो चाहिँ भेरी इम्पोर्टेन्ट हो, बहुत इम्पोर्टेन्ट हो अब अहिलेको लागि। किनकि हाम्रो अब 15 योजना सिद्धिन थाल्यो, लक्ष्य चाहिँ यति रहेछ, लक्ष्य चाहिँ यो रहेछ, यो लक्ष्य रहेछ। तर हाम्रो चाहिँ के भएको छ भनेदेखि लक्ष्य यो रहेछ,
1410 त नजिक छौँ हामी। यो चाहिँ यो दुईटाको तुलना भयो कि अब 1595 लक्ष्य थियो, 1410 भएको छ। एउटा यो जान्न पर्यो र धेरै आएको छ यो है त। हामीले जब समृद्धि नेपाल, सुखी नेपालीको कुरा गरेका छौँ, विक्रम सम्वत 2100 अथवा 2101 मा यति बेला जिएनआई पर क्यापिटा कति पुर्याउने लक्ष्य लिएको छ भने यो शाखा अधिकृतदेखि लगेर सबैलाई फर्स्ट पेपरमा सोध्यो। हामी यसैलाई फेरि लेख्दाखेरि चाहिँ हामीले काहीँ बुँदा बनाउँदाखेरि यो लेख्नु पर्यो। त्यसपछि अब हामी दिगो विकासको कुरा गर्दाखेरि दिगो विकासको पनि समीक्षाको कुरा आउला के आउला। त्यति बेला हामी सन् 2030 मा अर्थात् विक्रम सम्वत 2080 मा चाहिँ जिएनआई पर क्यापिटा 2500 पुर्याउने हाम्रो लक्ष्य छ भनेर यो जान्नुपर्छ। धेरैले यसमा चाहिँ 2900 अनि 3000 लेख्नु भएको छ, त्यो होइन साथीहरू। क्लियर छ? यसमा पनि केही कन्फ्युजन छ भनेदेखि एकछिन भन्नुहोस्, होइन भनेदेखि अगाडि जाउँ है। जितेन्द्र महतोजीलाई फेरि मैले एकचोटि मैले यहाँलाई कहाँ लगेँ भनेदेखि यहाँहरूको पढाइ कस्तो खालको भयो भनेदेखि डिस्कार्ड मैले जितेन्द्रजीलाई एउटा फेरि अर्को सानो देखाएँ। यहाँहरू मैले भने नि यो गलत कुराहरू पढ्नु भएको छ, त्यो यहाँहरूको दिमागबाट त्यो निस्किनै गाह्रो छ क्या। मैले यहाँहरूलाई एकचोटि देखाउँछु है त। ल, अर्थ मन्त्रालयको सिधै वेबसाइटमा लगेँ यहाँहरूलाई। अर्थ मन्त्रालयको होइन, अर्थ मन्त्रालयकोमा किन लानु पर्यो एकछिन है त। मैले यहाँहरूलाई स्क्रिन सेयर बन्द गरेँ। यहाँ अझै नझुकेर होला, यहाँ पछि पनि हेर्नु पर्यो भनेदेखि ल मैले यहाँलाई सिधै नेपाल राष्ट्र ब्याङ्कतिर लगेँ। अब एकछिन नेपाल राष्ट्र ब्याङ्कतिर लगेँ। नेपाल राष्ट्र ब्याङ्कमा चाहिँ तल लेखेको हुन्छ म्याक्रो इकोनोमिक सिचुएसन भन्ने देखिराख्नु भएको छ होला, स्क्रिन सेयर भइराखेको होला। हामी वार्षिक डाटाको आधारमा यो 12 मन्थको इङ्ग्लिसमा किन चाहिएर नेपालीमै ठिक होला यहाँलाई पर्नलाई। मैले यहाँलाई स्क्रिन सेयर गरेँ, अलिक सानै देखिएको होला, यो केही छैन, अलिक सानै देखिएको होला होइन। यहाँहरूले के कहाँ अझै झुकिनुभयो भनेदेखि अर्थतन्त्रमा जो विभिन्न क्षेत्रको योगदानको कुरा गऱ्यौँ, के कमेन्ट गर्नु भएको थियो एकछिन हेरेँ त मैले। 24.6 24.6 बा यो भर्खरै केले गर्नुभयो भनेदेखि जितेन्द्र महतोजीले जो कमेन्ट गर्नुभएको थियो 24.6 12.9 62.4 भनेर 12.9 भनेर। अनि यो प्रश्न नेपाल राष्ट्र ब्याङ्कले वार्षिक डाटा भनेर 79-80 को तथ्याङ्कमा आधारित भनेर यसरी चाहिँ सार्वजनिक गरेर नेपाल राष्ट्र ब्याङ्कले यो है हाम्रो अवस्था यो छ भन्ने कुरा जान्दै यो कुरा यसरी जान्दै चाहिँ यहाँहरूले फेरि कहाँबाट फेरि के भन्नुभयो, यसरी फेरि जितेन्द्र महतोको मैले कुरा गरेँ। जितेन्द्र महतोको हो 16औं योजना साउनबाट सुरु हुन्छ। जितेन्द्र महतोले कहाँबाट फेरि 24.9 जितेन्द्र महतोको कुरा कहाँबाट के लेख्नुभयो भनेदेखि उहाँले कहाँबाट पढ्नुहुन्छ एकछिन मैले बोल्न दिन्छु है त। यसलाई भन्नुहुन्छ 12.9 भन्नुहुन्छ, 12.9% भन्नुहुन्छ, यसलाई भन्नुभयो 24.6% भन्नुभयो। मैले जितेन्द्रजीलाई बोल्न दिएँ है त एकछिन। हात उठाउनु त जितेन्द्रजी, जितेन्द्र महतो, जितेन्द्र जी है। ल जितेन्द्रजी एकछिन मैले तपाईँलाई बोल्न दिएँ है त, भन्नुहोस् त। सर नमस्ते। कुन कहिलेको डाटा भन्नुभयो फेरि याद गर्नु होला। अहिलेको चाहिँ अब आर्थिक सर्वेक्षण चाहिँ जेठमा आउला, यति बेला फेरि नयाँ डाटा त आउन बाँकी नै छ। तर अहिले हामी 79-80 को कुरा गरिराखेका छौँ। यो 12.9 24.6 भन्ने फेरि कहाँको कुरा गर्नुभयो? सर अस्ति भर्खर 15-20 दिन अगाडि क्लास लिएको थिएँ। क्लासमै त्यो प्राइमरी कुल जिडिपीमा कुल ग्रास्थ उत्पादनमा 53 खर्ब 81 अर्ब योगदान छ। त्यसमा चाहिँ प्राइमरीको 24.6, सेकेन्डरीको 12.9, के अरे थर्डको सेवा क्षेत्रको 62.4 छ भनेर हाम्रो सरले नै त्यो गर्नुभएको थियो।
ल ठिक छ, अहिले म सरको बारे मित्र कोही सरको बारे मैले यहाँ केही लाइभ क्लासमा केही बोलिनँ, तर के बुझ्नुला भनेदेखि यसको आधिकारिक कुराहरू यहाँले हेर्नुपर्छ। मैले त यहाँलाई के गरेको हुन्छु भनेदेखि मेरै भनेको कुरा कण्ठ गर्नु भन्दैन मैले कहिले पनि। मैले चाहिँ यहाँलाई सिधै स्रोतमा पुर्याइदिन्छु साथीहरू। बजारमा चाहिँ अब यो अहिले त यो पढाउने मान्छे लेख्ने मान्छे छ्यापछ्याप्ती अझ फेसबुकमा यसो लेखिदिएर हालिदिइहाल्ने त्यसको बिगी छ। त्यही भएर यस्ता कुराहरूमा चाहिँ कसैको पछि नलाग्नुहोला। कि अलिक भरपर्दो मान्छे विश्वास गरेको मान्छे लोकसेवाले पत्याएको सबैतिर पत्याएको मान्छे चाहिँ पछि लाग्नु पनि केही फरक नपर्ला। कहिले काहीँ उनीहरूले मिस्टेक गरे भने सच्याउला। होइन भनेदेखि अब यो दिनभरि यताको कुरा अहिले मैले आज मैले भन्छु यही कुरा कण्ठ गर्ने उता हाल्ने उताका कुरा उता हाल्ने त्यस्ताको पछि लाग्नु हो भने यहाँले फेल खानुहुन्छ। त्यो भएर सिधै यस्तामा केही कन्फ्युजन भयो भनेदेखि यो सिधै चाहिँ यहाँहरूले नेपाल राष्ट्र ब्याङ्कको 79-80को वार्षिक तथ्याङ्कमा आधारित भन्ने छ नि, देख्नु भएको छ नि? देख्नु त कि देखेको छैन? देखिएछ सर। हो, यसमा गरी यसरी कति मजाको तालिका बनाएर कुल ग्राहस्थ्य उत्पादनमा क्षेत्रगत योगदान भनेर यसरी चाहिँ 79-80को चाहिँ के अरे 79-80को भन्दा चाहिँ यसरी राखिदिएको छ होइन। भनेपछि यो हेर्नु पर्यो आर्थिक वृद्धि दरको कुरोमा पनि यसरी राखिदिएको छ, कृषि क्षेत्र कति, उद्योग क्षेत्रको कति भन्ने। अब यो असार मसान्तसम्म हुने इक्जामको लागि चाहिँ यही प्रयोग गर्ने हो होइन। त्योभन्दा पछिको लागि फेरि के हुन्छ भनेदेखि नयाँ आउँछ, यो त साउनमा चेन्ज हुन्छ नि सर। हो साउनमा चेन्ज हुन्छ, असार मसा यो पूर्ण डाटा हो होइन। त्यो बरोबर यहाँले आर्थिक सर्वेक्षण अब यहाँहरूको त इक्जाम चाहिँ अगाडि छ त्यो गर्न पाउनुहुन्न। बरु आर्थिक सर्वेक्षण मात्रै पढ्ने साथीहरूले अब त्यो आर्थिक सर्वेक्षणमा उल्लेख भए अनुसार यो शब्द लेख्न चाहिँ पाइएला होइन। तर अब यति बेला आर्थिक सर्वेक्षणको कुरा त के गर्नुहुन्छ त, बासी भयो त। बरु जेठ 15मा आर्थिक सर्वेक्षण आउँछ, त्यति बेला चाहिँ यहाँहरूले असाढको इक्जाममा चाहिँ आर्थिक सर्वेक्षण अनुसारले अथवा जेठ 15 पछिको इक्जाममा चाहिँ राख्नुभयो भने त्यो अपडेटै हुन्छ, राम्रै हुन्छ। तर प्रसङ्गविहीन ढङ्गले चाहिँ मैले मधुसूदनजीलाई पनि एकछिन बोल्न दिएँ है त। मधुसूदनजीलाई मधुसूदन म अगाडि जानु छ धेरै, फेरि यसमा नअल्मल्यौँ। मैले एकछिन मात्र ल मधुसूदनजी भन्नुहोस् त। सर उहाँले क्वेसन सोध्नु भएको यो प्राथमिक क्षेत्रको योगदान सोध्नु भएको जस्तो लाग्यो होइन। अनि यो प्राथमिक क्षेत्रकोमा जसै खानी तथा उत्खनन जोड खानी तथा उत्खनन पनि पर्छ नि त, त्यो पर्दाखेरि 24.6 हुन्छ। र कृषि क्षेत्रको मात्रै चाहिँ 24.1 नै हो होला। हो, यहाँहरूले चाहिँ एकचोटि त्यस्तोमा अझै कन्फ्युजन भयो भनेदेखि मेरो यहाँ के हो भनेदेखि एकचोटि यस्ता कुराहरूमा कन्फ्युजन भयो भनेदेखि सिधै चाहिँ आधिकारिक स्रोतमा गएर त्यहीबाट हेर्नु होला क्या। त्यहाँ चाहिँ लेखेकै हुन्छ होइन, प्राथमिक द्वितीय कृषि भनेर सबै लेखेको हुन्छ। त्यही भएर त्यसपछि दल बल्यो। ल म अगाडितिर बढेँ, ठिक छ, राम्रो कुरा गर्नुभयो। ठिक छ, मैले यहाँलाई जोड्न खोजेको कुरा मात्रै। यस्तो कुरामा केही कन्फ्युजन भयो भनेदेखि चाहिँ उसमै गएर हेर्नु होला भनेको। ठिक छ, अब त्यसपछि म यो यसमा त केही कन्फ्युजन छैन होला है, यो प्रति व्यक्ति आयो भन्ने पार्टमा यो पार्टमा चाहिँ यसमा छ केही कन्फ्युजन छैन भन्नु ल। त्यसपछि अब गरिबीको अवस्थामा चाहिँ यहाँहरूलाई अब जानु पर्यो। यो जुन बहुत महत्त्वपूर्ण हो, यो परिभाषा यहाँ छैन, परिभाषा चाहिँ छैन। यहाँहरूले बुझ्नुभएको छ गरिबीको परिभाषा चाहिँ यहाँले जान्नुभएकै छ। गरिबी भनेको अब जसरी परिभाषा गरे पनि हुनलाई त होइन, तर खासमा चाहिँ यो घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगार सरसफाइ आधारभूत आवश्यकताबाट वञ्चित भएको अवस्थालाई के भन्छ, गरिबी भन्छौँ। लेख्ने ठाउँमा लेख्नु होला त्यसरी। र हामीले चाहिँ गरिबीलाई दुई तरिकाले मापन गर्छौँ। एउटा निरपेक्ष गरिबी र अर्को चाहिँ बहुआयामी गरिबी। यहाँहरूलाई त निरपेक्ष गरिबी भनेको के हो, बहुआयामी गरिबी भने के हो भन्ने चाहिँ त्यसरी पनि जान सक्नुहुन्छ होइन। अहिले म त्यता धेरै गइनँ, त्यता समिति अल्मलेला भनेर। र अहिले म सिधै डाटामा मात्रै गएँ। 15औं योजनाको आधार वर्ष 75-76मा निरपेक्ष गरिबीको रेखाबन्दी रहेको जनसङ्ख्या 18.7% थियो। यसलाई चाहिँ केही समय अगाडि के अरे अर्थ मन्त्रालयले निकालेकोमा चाहिँ 15 कति प्रतिशत थियो, 15.2% थियो। तर नेपाल जीवनस्तर सर्वेक्षण है, चौथो जीवनस्तर सर्वेक्षणले जो दिएको छ 20.27% भएर आएको छ। अब यहाँले लेख्नु पर्यो भनेदेखि यही लेख्नुलाई, अरू नलेख्नुला। अब इट इज टु बी रिटन। यहाँहरूले चाहिँ यसलाई चाहिँ अब लेख्नु पर्ला। यहाँले गरिबीको निरपेक्ष गरिबीको कुरा गर्दाखेरि बहुआयामी गरिबीको कुरा गरियो भनेदेखि चाहिँ यो 2021मा मात्र। यसमा चाहिँ योजनाको सुरुको वर्ष चाहिँ 28 दशमलव के अरे
जनसङ्ख्या चाहिँ आधार वर्षमा 28.6% थियो र यसलाई चाहिँ पछिल्लो 21मा एउटा प्रतिवेदन आएको छ, त्यसले 17.4%मा झरेको भनेको छ। यो पनि त पछाडि अर्को प्रतिवेदन आएको छैन, जस्तो यो चाहिँ निरपेक्ष गरिबीको आयो तर यसको चाहिँ आएको छैन। त्यसो भएको हुनाले यहाँहरूले के गर्नुपर्छ भनेदेखि अब यही लेख्नुपर्छ। गरिबीको कुरा गर्दाखेरि यहाँले हाम्रो अहिलेको कुरा गर्दाखेरि 17.4% र 20.27% अथवा यो सन्दर्भ दिएर 15.2% लेख्नुभयो भने यो पनि सन्दर्भ दिएर लेख्नुभयो भने केही फरक परेन, यो लेख्नु पर्यो। केही साथीहरू कन्फ्युजनमा हुनुहुन्छ? यस्तो ठिक छ। एकजना साथीले सोध्नुभयो निरपेक्ष गरिबी र सापेक्ष गरिबीको कुरा गर्नुभयो है। निरपेक्ष गरिबी भनेको के हो भनेदेखि यो जीवनयापन गर्नको लागि आवश्यक पर्ने न्यूनतम चाहिँ है, न्यूनतम आम्दानी, त्यो चाहिँ निरपेक्ष गरिबी हो। जस्तो वर्ल्ड ब्याङ्कले निरपेक्ष गरिबीको रेखालाई कति मानेको छ है, $2.15 प्रतिदिन मानेको छ। अहिले हाम्रो चौथो जीवन स्तर सर्वेक्षणले चाहिँ खर्चको आधारमा गराएको छ हैन। र सापेक्ष भनेको के हो भनेदेखि तुलनात्मक गरिबी भनेको के, जस्तो म चाहिँ अब धनी होला तर विनोद चौधरीको अगाडि फेरि तुलना गर्ने भनेदेखि म पनि के हुन्छ त, गरिब हुन्छु। त्यसो भएको हुनाले तुलनात्मक किसिमको गरिबीको अवस्था जनाउने भनेको सापेक्ष हो, रिलेटिभ भनेको के है, त्यो हो। निरपेक्ष भनेको त न्यूनतम जीवन स्तर कायम गर्नको लागि आवश्यक चाहिँ स्रोतमाथिको चाहिँ पहुँच नभएको अवस्था के हो त, निरपेक्ष गरिबी हो। ठिक छ, यसमा म गएन। केही साथीहरूले युएनओ को अनुसार होइन, हाम्रो 17.4 भनेको युएनओ अनुसार होइन कि, हाम्रो चाहिँ जो राष्ट्रिय योजना आयोगबाट 2021मा भएको जो एउटा प्रतिवेदन थियो होइन, बहुआयामिक गरिबी सूचकाङ्क है, मल्टी डाइमेन्सनल पवर्टी इन्डेक्स नेपाल, मल्टी डाइमेन्सनल पवर्टी इन्डेक्स 2021 को अनुसार चाहिँ 17.4 हो। यहाँले अब बुझ्नुहुन्छ, यसमा केही कन्फ्युजन छ जस्तो लाग्दैन। अब कहीँ लेख्नु पर्यो भने 17.4% र 20.27% अथवा 15.2%, यो चाहिँ यहाँले लेख्नु होला। अरू हामी लेख्ने ठाउँमा फेरि गरिबी भन्ने ज्वलन्त विषय भन्नेमा फेरि हेर्न नझुकिनु होला। इकोनोमिक सर्वे पनि राखिहाल्ने हो त। आर्थिक यस्तो हो, आर्थिक सर्वेक्षण भनेको फेरि याद गर्नु होला, आर्थिक सर्वेक्षण भनेको त यो डाटाहरूको भण्डारै हो होइन, इन्डिकेटरहरूको भण्डार भनेको त्यही हो, सबभन्दा ठुलो स्रोत त्यही हो। आर्थिक सर्वेक्षण जतिको अरूतिर हुँदै हुन्न। तर आर्थिक सर्वेक्षणमा चाहिँ अघिल्लो वर्षहरूको लागि चाहिँ पुरानो डाटा चाहिँ पुरै हुने भयो, तर रनिङ इयरको लागि चाहिँ त्यहाँ 8 महिनाको मात्रै हुने भएको हुनाले रनिङ इयरको चाहिँ हामीलाई पुरै चाहिँ के हुँदैन भनेदेखि कता भन्दै थिएँ साथीहरूले, यो 15.2 चाहिँ राष्ट्रिय योजना आयोगले नै भनेको है, 15.2% गरिबी भनेर चाहिँ राष्ट्रिय योजना आयोगले भनेको थियो। यहाँहरूको बजेटमा सबैतिर पहिले 15.2 नै भन्ने थियो, तर अब नेपाल जीवन स्तर सर्वेक्षण चौथोले चाहिँ उसले विस्तृत अध्ययन गरिसकेर प्रतिवेदन दिइसकेपछि अब चाहिँ यहाँहरूले त्यो कुरा लेख्नु होला। म यहाँहरूलाई फेरि अगाडितिर लगेँ। केही शनि ल ठिकै छ। मैले भन्दै थिएँ इकोनोमिक सर्वेको कुरा गर्दै थिएँ। इकोनोमिक सर्वे भनेको त यो डाटाको भण्डार हो होइन, तर त्यसमा चाहिँ यो करेन्ट इयरको चालु वर्षको लागि पुरै डाटा नहुने भएको हुनाले 8 महिनाको मात्रै हुने भएको हुनाले चालु वर्षको लागि चाहिँ है, चालु वर्षको लागि के हुन्छ त अपुरो डाटा हुन्छ। अघिल्लो वर्षको डाटा हेर्नु पर्यो भनेदेखि चाहिँ हुन्छ। तर यहाँहरूको बानी के हो भनेदेखि चालु वर्षको डाटा भन्दा उसले दिएको डाटालाई अर्को वर्ष लेख्दाखेरि पनि त्यसलाई उही पुरो डाटा जस्तो गरेर लेख्नुभयो। समस्या त्यहाँनिर हो क्या, भन्नु खोजेको कुरा बुझ्नुभयो। यहाँले गत वर्ष जेठको महिना जो आर्थिक सर्वेक्षण जेठ 15मा संसदमा पेश हुन्छ, त्यति बेला चाहिँ यहाँले पेश भएको डाटा र त्यही वर्षलाई यो जेठ असारसम्मको परीक्षालाई साउनसम्मको परीक्षालाई प्रयोग गरे भए ठिकै हुन्थ्यो। तर त्यही अपुरो डाटा फेरि के गर्नुहुन्छ भनेदेखि अहिले पनि प्रयोग गर्नुहुन्छ क्या। बरु के हुन सक्ला भनेदेखि अब यहाँहरूलाई यो सम्बन्धी अर्को चाहिँ अब फेरि 79-80मा अहिलेको आर्थिक सर्वेक्षणले लेख्यो भने ठिक लेख्छ क्या, फेरि अब पुरा डाटा लेख्छ है 79-80को अवस्था चाहिँ। तर त्यो त धेरै पुरानो भइसक्छ त। त्यसो भएको हुनाले आर्थिक सर्वेक्षणको डाटा पुरा पनि हुन्छ अपुरा पनि हुन्छ। यहाँहरूले सन्दर्भ अनुसारले चाहिँ मिलाएर लेख्नुपर्छ है।
पुरानो वर्षहरूको चाहिँ पुरै वर्षको डाटामा दिएको हुन्छ, तर चालु वर्षको भनेर जो दिएको हुन्छ त्यो चाहिँ अपुरो भएको हुनाले चालु वर्षकैलाई चालु वर्षको लागि अब 1-2 महिनापछि प्रयोग गर्नलाई ठिक छ, तर अर्को वर्ष त्यसको 1 वर्ष सकिसकेपछि पनि अपुरो डाटा दिन नलाग्नु होला भनेको मैले। ल बुझ्नुभयो? यसमा केही समस्या छैन। त्यसपछि नेपालमा गरिबीको अवस्थाको कुरा गर्दाखेरि एकचोटि मैले फेरि यहाँलाई देखाएँ। यो पनि यहाँले कण्ठ गर्नुभएकै होला भन्ने लाग्छ मलाई। 15औं योजनाको अन्त्य अर्थात् विक्रम सम्वत 80-81 अब दिन थालिसकेको छ। हाम्रो निरपेक्ष गरिबीलाई चाहिँ 9.5% मा झार्ने लक्ष्य थियो र बहुआयामिक गरिबीलाई 11.5% मा झार्ने लक्ष्य थियो। मलाई लाग्छ यो डाटामा पनि कतिपय साथीहरूले कहिलेकाहीँ पनि सोधेको हुन्छु, यसलाई 9% भन्नुभएको हुन्छ, यसलाई चाहिँ भन्नुभएको हुन्छ 11% भन्नुभएको हुन्छ। साथीहरू यसमा केही कन्फ्युजन हो र? 9-11 भन्ने पनि कतै देख्नु भएको छ र कसैले? कि यसमा सबै कन्फर्म हुनुहुन्छ यही हो भन्ने कुरोमा? एकचोटि कमेन्ट गर्नु त सबैले चाहिँ 9.5 र 11.5 भन्नेमै सबै क्लियर हो? यसमा केही कन्फ्युजन छैन हो? ओके। यो चाहिँ के हो भनेदेखि फेरि यो पनि हो नभएको होइन। यो पहिले यो आधार पत्र निकाल्दाखेरि है, आधार पत्र निकाल्दाखेरि त्यसमा त्यति बेला अलिकति रिफाइन नभइसकेको डाटा थियो यो भन्ने थियो, तर पछि डाटा रिफाइन गर्दाखेरि यो भएको हो, त्यो भएको नझुकिनुलाई 9.9% 11% छ भनेदेखि पनि त्यो पहिलो रफ डाटा थियो, पछि त्यसलाई करेक्सन गरेर राष्ट्रिय योजना आयोगले नै 9.5 र 11.5 भनिसकेको, यसमा नझुकिनु होला। ओके, यसमा केही कन्फ्युजन हुनुहुन्न। यो पनि लेख्नुपर्छ। त्यसपछि 25 वर्ष अर्थात् 2100 सम्म निरपेक्ष गरिबीको रेखामा रहेको जनसङ्ख्या 0% र 3% बहुआयामिकको, यो पनि सबै क्लियर हुनुहुन्छ होला। यो पनि मलाई लाग्छ केही यसमा थप छलफल गर्नुपर्छ जस्तो लागेन यसमा चाहिँ। बरु यसमा चाहिँ यहाँहरू झुक्किनुहुन्छ। दिगो विकास लक्ष्य हासिल गर्नुपर्ने अन्तिम वर्ष सन् 2030 वा विक्रम सम्वत 2087 मा निरपेक्ष गरिबीको रेखामा रहेको जनसङ्ख्या झार्ने लक्ष्य चाहिँ 4.5 र बहुआयामिक कति हो त 10% हो। यसमा चाहिँ धेरैले 6% भनेर चाहिँ यो कता म लेखेको देख्छु, यो होइन, यो नझुकिनु होला। अब कसले कताबाट लेखे के लेखेन, अथवा पहिले चाहिँ योजना आयोगकै किताबमा थियो भनेदेखि पनि यो रफ डाटामा कहिले यस्तो आएको हुनसक्छ होइन, यो रफमा हुनसक्छ, तर त्यो करेक्सन गरिसकेको छ। योजना आयोगकै आधिकारिक किताबमा पनि किताबमा त योजना आयोगमा त्यो छैन होला। यो आर्थिक सर्वेक्षणमा पनि अर्थ मन्त्रालयले पनि निकालिराखेको छ यही हो भनेर है। यसमा केही छ कन्फ्युजन? ओके, ल छैन भन्नुभयो है। अब ल यसमा पनि छैन भन्नुभयो एकचोटि है। यो महत्त्वपूर्ण है। त्यहाँले गरिबीको कुरो गर्दाखेरि पछि यहाँले फेरि याद गर्नु होला। गरिबी भन्ने त यहाँले पाठ जता पनि छ, यहाँहरूको लागि चाहिँ यो ज्वलन्त विषय भन्नेमा गरिबी छ र गरिबी जता पनि आउँछ। गरिबी भनेको परिभाषा चाहिँ यहाँले जान्नुभएको हुन्छ। अनि नेपालमा गरिबीको अवस्थाको बारे केही चर्चा गर्नु पर्यो भनेदेखि हुन त यो सबै डाटा लेख्नु पर्दैन। त्यस्तो अवस्थामा कुनै लेख्नु होला। नेपालमा चाहिँ यो चौथो जीवन स्तर सर्वेक्षण अनुसारले चाहिँ यो गरिबी 20.27% मा झरेको चाहिँ प्रतिवेदन दिएको छ र सन् 2021 मा राष्ट्रिय योजना आयोगले गरेको मल्टी डाइमेन्सनल पवर्टी इन्डेक्स अनुसार चाहिँ युएनपिआई चाहिँ 17.4 छ भनेर। र गरिबीको कुरा गर्दाखेरि अब यो दिगो विकास लक्ष्य हासिल गर्ने अन्तिम वर्षमा चाहिँ यो है यो के गर्ने भनेदेखि यहाँहरूले भनेको अब यो दिगो विकासको कुरा गर्यो भनेदेखि त्यति बेला भन्नु पर्यो निरपेक्ष गरिबीको रेखामा रहेको जनसङ्ख्या हाम्रो प्रगति के छ भन्दा पनि कहीँ त्यसै जोड्यो भनेदेखि 4.9% लक्ष्य रहेको छ र बहुआयामी गरिबीको लक्ष्य चाहिँ 10% रहेको छ। र यो 15औं योजनाको हामी अन्तिम वर्षमा आइपुगेको हुनाले अब 15औं योजनाको लक्ष्य चाहिँ हाम्रो के थियो भन्ने कुराहरू पनि यहाँहरूले जो बहुआयामिक 11.5 र निरपेक्ष चाहिँ 9-10 के अरे निरपेक्ष चाहिँ 9.5% झार्ने कुरा थियो, त्यो पनि यहाँहरूले जान्नु पर्यो। यस्तै गरेर 25 वर्षको कुरा के हो भन्ने कुरा, एउटा 0 र एउटा 3% भन्ने कुरा यसो जान्नु पर्यो। सन्दर्भ अनुसार मिलाएर लेख्नुपर्छ।
यो लेखन सिकको लागि पहिलो पेपरको लागि त एमसिक्यूमा जे आयो त्यही ठोक्नु पर्यो। अब दिगो विकासको लक्ष्य र प्रगति सम्बन्धी महत्त्वपूर्ण कुराहरू माथि आए, मैले यही कुरा यहाँ दोहोऱ्याएन। यसैलाई फेरि मैले यो दिगो विकाससँग बढी इम्पोर्टेन्ट भएको हुनाले यी 3टा सूचकहरू चाहिँ दिगो विकासमा पनि भएका, दिगो विकासमा धेरै सूचक छैनन् हाम्रो यी सूचकहरूमध्ये यो चाहिँ यहाँहरूले जान्नु होला। यो जिएनआई पर क्यापिटा भनेको अहिले हाम्रो चाहिँ अघिल्लो वर्षको 1410 छ, 15औं योजनाको 1595 हो, दिगो विकासको 2500 हो र 25 वर्षको लक्ष्य चाहिँ 12,100 हो होइन। यो चाहिँ यहाँहरूले मिलाएर जान्नै पर्छ। यो मिलाएर नजानेसम्म यहाँहरूले यो तयारी गर्ने मेसो पाउनुहुन्न क्या है। 1410, 1595, 2500 र 12,100 हो। अब निरपेक्ष 15.12 यसमा चाहिँ यो थियो। अब योजनाको कुरा गर्दा 9.5, 4.9 र 10 के अरे 0%, यो 17.4, 11.5, 10% र 3%। यसमा केही कन्फ्युजन छ भनेदेखि कसैले हात उठाउनुहोस्, छैन भनेदेखि चाहिँ अगाडितिर जानुपर्छ। साथीहरू केर्ने काम नगर्नुहोस् है। केर्ने यहाँलाई केर्न नमिल्ने मैले बनाउन सकिहाल्छु, किन यहाँले त अरू जस्तै सोच्नु होला मलाई। यहाँलाई त अहिले तुरुन्तै मैले उसबाट हटाउनेदेखि लगाएर यो केर्ने साथीहरू मात्रै ठ्याक्क पत्ता लगाएर गुरुबाट सधैँको लागि आउट पनि गराउन सक्छु है। यहाँ कहिले काहीँ झुकिएर होला भन्ने हिसाबले मात्रै मैले छुट दिन्छु। सर एउटाको 1740 जुन छ के भन्नुभयो, यो 1740 कहाँको कुरा गर्नुभयो? एकजना साथीले एकचोटि बोल्न सक्नुहुन्छ बरु है, त्यस्तो कन्फ्युजन भयो भनेदेखि। 1740 भन्ने साथी को हुनुहुन्छ एकचोटि मैले 17 रिलम सकेसम्म नाम लेखे भए मैले बोल्न दिन्थेँ। नाम लेख्नु भएको छैन, कसरी दिउँ? रिलम एकछिन है त, त्यही पनि दिएँ मैले है, रिलम REA। ल रिलमजी बोल्नुहोस् त, के भन्नुभएको तपाईँले? तपाईँ कुरा अलिक कन्फ्युजन भयो। रिलम आर्यमा सकेसम्म भित्र भएको साथीहरू नाम लेख्नुलाई आफ्नो असली नाम, अनि म सही हुन्छ मैले बोल्न दिनलाई। केही छ सोध्नुपर्ने कुरा? कन्फ्युजन भएको? ल बोल्नु भएन, नबोलेको हुनाले अब M36 एउटाको 1740 भन्नुभयो, खोइ के सन्दर्भ हो थाहा भएन। त यसमा सबै क्लियरै हुन्छ होला। यसमा धेरै मैले अब भन्नु पर्दैन होला हो। महत्त्वपूर्ण हो, फर्स्ट पेपरलाई पनि सेकेन्ड पेपरलाई पनि जता पनि महत्त्वपूर्ण हो। क्लियर हो सबै यसमा? ओके, ल यो क्लियर हो भनेदेखि अर्को जाउँ अब मैले यहाँलाई एकचोटि जीवन स्तर सर्वेक्षण चौथो भन्ने यसलाई चाहिँ किताबै किन राखेको भनेको यो चाहिँ महत्त्वपूर्ण हो होइन। यो चाहिँ एकचोटि यहाँले ओरिजिनलै किताबबाट पनि यसको धेरै डाटा जान्नुपर्छ कि। अब यहाँहरूले प्रदेशतिरको पनि जान्नुपर्छ, सबैतिर जान्नुपर्छ। लोकसेवा आयोगको भने कस्तो छ भनेदेखि बढी चाहिँ प्रतिवेदन ओरिएन्टेड भन्छु कि मैले त चाहिँ प्रतिवेदन ओरिएन्टेड परीक्षा प्रणाली छ। प्रतिवेदन PSC को के छ भनेदेखि ओरिएन्टेड ORIENTED ओरिएन्टेड प्रश्न सोध्ने प्रवृत्ति छ होइन, चलन छ। त्यसो भएको हुनाले के नयाँ प्रतिवेदन आयो भनेदेखि क्वेसन आइ नै हाल्छ कि। जस्तो अब हाम्रो आएको छ केही समय अगाडि नै हो जनसङ्ख्या प्रतिवेदन, जनसङ्ख्या के राष्ट्रिय जनगणना है, जनसङ्ख्याको जो प्रतिवेदन छ यसबाट क्वेसन आइरहेको छ यहाँहरूको। अब 1-2 वर्षमा हेरिराख्नु होला, पहिलो पेपर पनि यही, दोस्रो पेपर पनि यही क्वेसन चाहिँ यसले धेरै मार्केट लिन्छ। अब यस्तै गरेर भर्खरै आएको यो छ, यसले मार्केट लिन्छ। अर्को कृषि गणना भन्ने पनि आएको छ है, कृषि गणना पनि आएको छ। अब यसले मार्केट लिन्छ। त्यो भएर यस्ता चाहिँ प्रतिवेदनहरू आयो भनेदेखि एकचोटि हेरेर सार चाहिँ बुझ्नै पर्छ। हाम्रो परीक्षा प्रणाली कस्तो भयो भनेदेखि नयाँ प्रतिवेदन आयो कि प्रतिवेदनबाट क्वेसन 1-2वटा हालिहाल्ने। कृषि गणनाको पनि आएको छ। यस्तो आयो भनेदेखि चाहिँ यहाँले आयो भनेदेखि डाटा मात्रै होइन कि त्यसले त्यो इस्युलाई चाहिँ विज्ञको दिमागमा त्यसले चाहिँ ट्रिगर गर्दो रहेछ क्या। त्यो आयो भनेदेखि त्यसबाट क्वेसन यसो घुमाएर चाहिँ क्वेसन त्यतातिरबाट बनाउँछन् भनेको क्या है। त्यो कुरा याद गर्नु होला। त्यसपछि यो त्यही भित्र भएको अरू कुरो त सक्नु नकण्ठ गर्न, यति कुरो चाहिँ याद गर्नु होला। नेपालको समग्र गरिबीको दर चाहिँ 20.27 हो। यसमा सहरी क्षेत्रको कति, ग्रामीण क्षेत्रको कति
यो फर्स्ट पेपरकोले त सबै यादै गर्न पर्यो, फर्स्ट पेपरले त छुट्टै पाउनु भएन, सबै जान्नु पर्यो। सेकेन्डले चाहिँ मिलाएर गर्नु होला। अनि गरिबीको विषमता, गरिबीको गहनता र गिरी सूचकाङ्क भने यसको डिटेलमा चाहिँ हामी गरिबी भन्ने पाठ पढ्दाखेरि त्यहाँ पढौँला। गरिबी पाठमा चाहिँ हामी यसको डिटेल चाहिँ यसको चर्चा गरौँला है, चर्चा गरौँला। अहिले हामी यसको डिटेल चर्चातिर त जाँदैनौँ, मात्रै यो चाहिँ जानिराख्नु होला भनेर मैले मात्रै गराएको है। त्यसपछि प्रदेश अनुसारले जो प्रदेशको तयारी गर्ने साथीहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ त्यो महत्त्वपूर्ण भयो। बागमतीको साथीहरू हुनुहुन्छ, बागमतीको साथीहरूले चाहिँ यी बागमतीमा गरिबीको दर 12.59 मात्रै छ, विषमता, गहनता, फैलावट यो भनेको के हो भन्ने कुराहरू चाहिँ यहाँले कुल जनसङ्ख्याको वितरण भनेको जनसङ्ख्या यति छ भनेको क्या, यो इम्पोर्टेन्ट बागमतीको लागि भयो। अहिले हामी के गण्डकीको अरू कहाँको साथीहरू हुनुहुन्छ आफ्नो प्रदेशको जान्ने, अरू सबै सङ्घकोले सबै जान्नु पर्यो, आफ्नो प्रदेशको चाहिँ जान्नुपर्छ है, आफ्नो प्रदेशको जान्नु होला। लुम्बिनी पनि छ, ठिक छ, त्यो कुरा आफै हेर्ने हो कि यहाँले। मैले यहाँलाई स्क्रिन सेयर गरिसकेँ, यहाँले देखिसक्नु भएको छ। अब महत्त्वपूर्ण कुरा चाहिँ आर्थिक वृद्धि हो। परीक्षामा क्वेसन त के आउँछ भनेदेखि आर्थिक वृद्धि भन्नाले के बुझ्नुहुन्छ, नेपालको आर्थिक वृद्धि है, मैले क्वेसन गएँ आर्थिक वृद्धि भन्नाले के यो लेख्नेतिर के आर्थिक वृद्धि भन्नाले के बुझ्नुहुन्छ, त्यो आर्थिक वृद्धि र आर्थिक विकाससँग लगेर जोड छ। आर्थिक वृद्धि र आर्थिक विकासमा समानता भिन्नता लेख्नुहोस्। नेपालको आर्थिक वृद्धिको अवस्था कस्तो छ, किन यो हामीले अपेक्षा गरे अनुसारले आर्थिक वृद्धि हुन सकेको छैन, कारण खोज्नुहोस् भन्दा त्यसरी आउँछ। अहिले चाहिँ म त्यतातिर भन्दा पनि अहिले एकदम छोटकरीमा मात्रै कुरा गर्छु, तर यो कुरा जानिसकेपछि मात्रै यहाँहरूको लेख्नको लागि खुराक तयार हुन्छ होइन। आर्थिक वृद्धि भनेको अघिल्लो अवधिको तुलनामा पछिल्लो अवधिमा भने एक आर्थिक वर्षमा आर्थिक वस्तु तथा सेवाको उत्पादनमा भएको वृद्धि, सोझो परिभाषा लेखेको मैले एकदम। वस्तु तथा सेवाको उत्पादनमा जो वृद्धि हुन्छ त्यसलाई हामी के भन्छौँ त आर्थिक वृद्धि भन्छौँ। सोझो रूपमा भन्दाखेरि चाहिँ हामीले जिडिपीमा भएको जिडिपीमा जसरी वृद्धि हुन्छ त्यसैलाई आर्थिक वृद्धि भन्छौँ होइन। यसको पनि फेरि हामी त्यही पाठ पढ्दाखेरि अलिक डिटेलमा चाहिँ जो लेखन सिपको साथीहरूलाई चाहिँ अलिक डिटेलमा जाउँला त्यहाँ चाहिँ। र हामीलाई चाहिँ अब 79-80 को आर्थिक वृद्धि दर उत्पादकको मूल्यमा चाहिँ 1.8 छ, प्रस्तुत मूल्यमा 2.1 छ पढ्नु भएको होला, केही फरक परेन। यहाँले त्यो मिलाएर लेख्नुभयो भने जुन पनि मिल्छ। 15औं योजनाको लक्ष्य चाहिँ 6.8% थियो, के अरे 15 आधार वर्षमा चाहिँ यो थियो र योजनाको लक्ष्य 10.3% थियो। र त्यसपछि हामीले जब समृद्ध नेपाल सुखी नेपालीको कुरा गरेका हुन्छौँ 10.5% थियो र अहिलेको हाम्रो जो लक्ष्य छ चालु वर्षको लक्ष्य चाहिँ 6% हो। यो फेरि कहीँ नझुकिनु होला, 6.5 भनेको मुद्रास्फीतिको कुरा गरेको। र परीक्षामा यो पनि आउँछ के अरे जो बागमतीको जो फर्स्ट पेपरको पनि जाँच दिने साथीहरू हुनुहुन्छ उहाँहरूको लागि महत्त्वपूर्ण भयो, यो पनि महत्त्वपूर्ण छ। यो दुईटा पनि सोधिराखेको छ। 15औं योजनाको लक्ष्य कति हो भन्ने पनि सोधिराखेको छ, 25 वर्षीय लक्ष्य के हो भन्ने पनि सोधिराखेको छ। बरु यो चाहिँ अब गत वर्षको के थियो भन्ने कुरा चाहिँ त्यति नहोला है। केही कन्फ्युजन छ छैन, क्लियर छ यसमा पनि मेटौँ। अ 50 अब एकछिन गर्छु मैले है। त्यसपछि आर्थिक वृद्धिको कुरा पनि मैले यतिमै रोकेँ। अब विप्रेसनको कुरा त सर्वाधिक महत्त्वपूर्ण भइ नै हाल्यो। यहाँहरूको क्वेसन विप्रेसन भनेको छोटो परिभाषा भयो है। यो छोटो बागमतीमा जो क्वेसन आएको थियो त्यो चाहिँ यस विभिन्न आर्थिक सूचक भन्नाले के बुझ्नुहुन्छ त्यसको छोटो चर्चा गर्नुहोस् भनेको बेला यति छोटो परिभाषा लेख्नु पर्थ्यो। वैदेशिक रोजगारीमा गएका श्रमिकहरूले देशभित्र पठाउने जो रकम छ त्यसलाई चाहिँ हामी के भन्छौँ त, त्यसलाई चाहिँ हामी विप्रेसन आय भन्छौँ भनेर यो लेख्न सिक्नलाई चाहियो। र अघिल्लो वर्ष नेपालमा चाहिँ विप्रेसन बापत कति आयो भन्ने कुरो चाहिँ यहाँले यसले देखाउने भयो। 2220.56 अर्ब, अथवा यसलाई चाहिँ यहाँले आफ्नो स्टाइलमा लेख्नु चाहिँ 12 अर्ब 20 अर्ब 56 करोड भन्न पनि पढ्नु भएको होला। यसरी पढ्दाखेरि पनि केही फरक पर्दैन, यो पनि ठिक छ। र जिडिपीको अनुपातमा कति भयो भन्ने कुरो चाहिँ यो यहाँले निकाल्न पनि जानिसक्नु भएको छ। मैले धेरैचोटि सिकाइ पनि सकेको छु यो है। 22.68% भयो। यो फेरि बिग्रियो भयो, यो कहाँनिरबाट यस्तो भएको छ के भयो भनेदेखि यहाँनिर डिप्रेसन। त्यसपछि यसैमा चाहिँ योजनाको कुरा गऱ्यो भनेदेखि चाहिँ हाम्रो यो जिडिपी है, जिडिपी चाहिँ फन्ड बिग्रेछ।
80-81 चाहिँ यो विप्रेसन 22.1% पुर्याउने लक्ष्य लिएको थियो, तर हाम्रो चाहिँ यो 22.68% नै छ है, 22.68% छ। यति कुरा हो। यो कतिले लिए भन्ने कुरा सङ्ख्यामा हामीलाई त्यति महत्त्व नराख्ला यसले।